नमस्कार, म दुर्गा त्रिपाठी। सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। आज म कक्षा 11 को नेपाली पाठ्यपुस्तकको पाठ 6 मा समाविष्ट भवानी भिक्षुद्वारा संरचित त्यो फेरि फर्कला शीर्षकको मनोवैज्ञानिक कथा अन्तर्गत अभ्यास शिक्षण गर्न गइरहेको छु। आज म अभ्यासमा राखिएका सम्पूर्ण प्रश्नहरूको उत्तर लिखित रूपमा नै विस्तृत रूपमा चर्चा गर्नेछु। लागौं अभ्यासतर्फ। त्यो फेरि फर्कला कथा कथाकार भवानी भिक्षुद्वारा लेखिएको कथा हो। यसमा चाहिँ अभ्यासमा सबैभन्दा पहिला शब्द भण्डार अन्तर्गत प्रश्न नम्बर 1 मा तल दिएका शब्दहरूको विपरीत अर्थसँग जोडा मिलाउनुस् भनेको छ। यसमा चाहिँ सुदूरको निकट हो, त्यस्तै कृतज्ञताको कृतज्ञता हो, त्यस्तै गरी वेदनाको खुसी हो, त्यसै गरी प्रदीप्त अन्धकार हो, अतीत भविष्य हो, त्यस्तै गरी मुखको चाहिँ ससुर हो, प्रवाहको चाहिँ स्थिर हो। त्यस्तै प्रश्न नम्बर 2 मा गाडा शब्दको अर्थ पहिचान गरी चिनो लगाउनुस् भनेको छ। यसमा चाहिँ कमा खोलाले अविराम गीत गाइरहेकै थियो। यसको चाहिँ उत्तर आको निरन्तर हो। त्यस्तै गरी खमा हेरौँ, स्वरलाई अलि तान्दै आश्चर्य र उपेक्षा मिश्रित स्वरमा उत्तर दिए। यसको चाहिँ बेवास्ता हो, यीको बेवास्ता हो यसको उत्तर। त्यसै गरी गमा प्रश्न एकान्तजन्य सङ्कोचको मध्यम स्वरमा थियो। यसको उत्तर चाहिँ अको असजिलोपन हो। त्यस्तै गरी घमा एक दिन साँझको बखत सानी आफ्नो पसल उठाइसकेपछि द्वारमा अन्य मनस्क भई उभिरहेकी थिए। यसको उत्तर चाहिँ अको मन ठेगानमा नभएको अवस्था हो। त्यसै गरी ङमा त्यो अभिषिप्त 15औं दिन पनि आयो। यसको चाहिँ उत्तर ईको ज्यादै प्रतीक्षा गरिएको भन्ने हुन्छ। त्यस्तै गरी चमा त्यो आफ्नो अन्तरैमा निस्तब्ध भई। यसको अर्थ चाहिँ हेरौँ आको सुनसान भन्ने हुन्छ। लागौँ अब प्रश्न नम्बर 3 तर्फ। प्रश्न नम्बर 3 मा दिएका अर्थहरूको पर्यायवाची शब्द पाठबाट खोजी लेख्नुहोस् भनेको छ। यसमा चाहिँ असजिलोपनको चाहिँ सङ्कोच हो। त्यस्तै खमा चाहिँ सुक्खाको शुष्क हो। त्यस्तै गमा लजालुको लज्जावन्त हो। त्यस्तै रुवाई रुदन हो पर्यायवाची शब्द। त्यसै गरी पर्खाइको चाहिँ ङको पर्खाइको चाहिँ प्रतीक्षा हो। त्यस्तै गरी चको धुलो पिठो, यसको चाहिँ चूर्ण विचूर्ण भन्ने हुन्छ पर्यायवाची शब्द। त्यस्तै गरी छमा व्यक्त नभएको भनेको अव्यक्त हो। त्यस्तै जमा वज्रभन्दा पनि भनेको कठोर प्रलय भन्ने। त्यस्तै गरी 4 मा प्रश्न नम्बर 4 मा पाठमा रहेको जाने बखतमा डर त्यो आएन कथांश पढी दिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेको छ। यसमा हेरौँ सबैभन्दा पहिला चाहिँ कमा ता प्रत्यय लागेका 4वटा शब्द खोज्नुहोस् भनेको छ। ता प्रत्यय लागेका 4वटा शब्दहरू शून्यता, प्रसन्नता, उदासीनता र उत्फुल्लता हुन्। त्यस्तै गरी अर्को प्रश्न छ 4वटा उपसर्ग व्युत्पन्न शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। यसमा चाहिँ हेरौँ प्रतीक्षा, दुष्कल्पना, अत्यन्त, असुविधा, प्रत्यङ्ग, स्वागत, यी चाहिँ उपसर्ग व्युत्पन्न शब्द हुन्। त्यस्तै गरी गमा यस अनुच्छेदमा प्रयुक्त 10वटा तत्सम शब्दहरूको सूची बनाउनुहोस् भनेको छ। त्यहाँ रहेका 10वटा शब्दहरू तत्सम शब्दहरू प्रतीक्षा, शून्यता, आशा, दुष्कल्पना, अभिषिप्त, पूर्व, प्राणप्रद, सञ्चित, शुभोत्सव, घण्टा, भण्डार आदि शब्दहरू तत्सम शब्दहरू रहेका छन्। लागौँ प्रश्न नम्बर 5 शब्दकोशको सहायता लिई दिइएका शब्दहरूको अर्थ लेख्नुहोस् र वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यसमा हेरौँ सबैभन्दा पहिला पर्यन्त भनेको सम्म हो। देशभक्त नागरिकले राष्ट्रियतालाई जीवन पर्यन्त भुल्न सक्दैन भनेर बनाउन सकिन्छ। त्यस्तै गरी अर्को चाहिँ निस्तब्ध भनेको सुनसान हो। म निस्तब्ध रातमा जङ्गलको बाटो हिँड्दा बिरालो देखेर तर्सिएको थिएँ। यसरी वाक्य गठन गर्न सकिन्छ। त्यस्तै उद्विग्न भनेको आकुल अथवा चिन्तित हो। यसको वाक्य हेरौँ जङ्गलमा घाँस काट्न गएको मेरो भाइ समयमै नआउँदा म उद्विग्न भएँ। त्यस्तै गरी अर्को हेरौँ उल्लास भनेको आनन्द, सराङकोटबाट प्यारासुटमा उड्दाको उल्लास म कहिल्यै भुल्न सक्दिनँ। यसरी वाक्य बनाउन सकिन्छ। त्यस्तै गरी अर्को चाहिँ क्लान्त भनेको थाकेको, म आज सराङकोटको बाटो हिँडेरै घर गएकाले क्लान्त अवस्थामा छु भनेर भन्न सकिन्छ। त्यस्तै शिथिलको चाहिँ थकित अथवा गलित भन्ने अर्थ हुन्छ। आज दिनभर बारीमा काम गरेकाले मेरो शरीर शिथिल भएको छ भनेर वाक्य गठन गर्न सकिन्छ। त्यस्तै मधुरिमा भनेको मिठास,
लोकभजनको मधुरिमाले मेरो मनलाई नै मन्त्रमुग्ध बनाउँछ भनेर वाक्य गठन गर्न सकिन्छ। त्यस्तै गरी अर्को हेरौँ, विषाद। विषाद भनेको नैराश्य, विषद होइन विषाद हो। विषाद नैराश्य। परीक्षामा असफल भएको राम विषादले भरिएको भारी मन लिएर हिँड्यो। त्यस्तै गरी अर्को सामञ्जस्य। सामञ्जस्य भनेको मेलमिलाप। सामञ्जस्यको भावनाले नै सामाजिक सौहार्दता बढी शान्ति कायम हुन्छ। त्यस्तै उत्सर्ग भनेको त्याग। देशभक्त सपुतहरूले देशको मुक्तिका लागि प्राण उत्सर्ग गरेका थिए भनेर वाक्य बनाउन सकिन्छ। त्यस्तै अभ्यन्तर भनेको भित्री मन। सानीको अभ्यन्तरमा यात्रीप्रतिको अव्यक्त प्रेम मौलाएको थियो भनेर वाक्य बनाउन सकिन्छ। त्यस्तै विलुप्त भनेको लोभ भएको। सेवा नै ठुलो धर्म हो भन्ने भाव जागृत भएमा मनको लोभ विलुप्त हुन्छ भनेर वाक्य बनाउन सकिन्छ। लागौँ अब प्रश्न बोध अभिव्यक्तितर्फ। बोध अभिव्यक्तिमा 2 मा चाहिँ त्यो फेरि फर्कला कथा पढी दिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। बोध अभिव्यक्तिमा बोध अभिव्यक्तिको चाहिँ प्रश्नहरूको उत्तर दिनुहोस्। ठिक छ ल है। यसमा चाहिँ 1 हो, यो 2 भएको रहेछ। कथा कति अनुच्छेदमा संरचित छ भन्ने कुरा है, यो चाहिँ 2 नभइकन 1 हो। कथा कति अनुच्छेदमा संरचित छ भन्ने कुरा, कथा 52 अनुच्छेदमा संरचित छ। यो सामान्य हो, तथापि उत्तर यो चाहिँ वस्तुगत छोटो प्रश्न, अति संक्षिप्त प्रश्नको उत्तर लेख्ने शैलीलाई हामीले चाहिँ अभ्यस्त हुनका लागि यस्ता प्रश्नहरूको उत्तर लेख्न सिक्नुपर्छ। कथा कति अनुच्छेदमा संरचित छ भन्दाखेरि कथा यहीँबाट सुरु गर्ने, कथा भयो, कति भने 52 भयो, अनुच्छेदमा संरचित छ, त्यही प्रश्नमै गएर टुङ्ग्यो भने पूर्णविराम है। यहाँ पूर्णविराम सुरु छ। खमा कथाको सबैभन्दा लामो अनुच्छेद कुन हो भनेको छ। यसमा चाहिँ 39औं अनुच्छेद कथाको सबैभन्दा लामो अनुच्छेद हो। त्यस्तै गरी अर्को चाहिँ कथाको कुन अनुच्छेदमा पुग्दा सानी र यात्रीको भेट भएको छ भन्ने प्रश्न। यसमा चाहिँ कथाको 44औं अनुच्छेदमा पुग्दा सानी र यात्रीको भेट भएको छ। त्यस्तै गरी अर्को प्रश्न घमा संवादको प्रयोग नभएका अनुच्छेदहरू पाठमा कतिवटा छन्। यसको प्रश्नको उत्तर संवादको प्रयोग नभएका अनुच्छेदहरू पाठमा 19 वटा छन्। त्यस्तै गरी प्रश्न नम्बर 2 अगाडिको 1 हो है, त्यसलाई 1 भनेर बुझ्नुहोस्। 2 मा त्यो फेरि फर्कला कथा पढी दिएका घटनाक्रमहरू मिलाएर लेख्नुहोस् भनेको छ। यो घटनाक्रमहरू चाहिँ श्रृङ्खलाबद्ध छैन, विशृङ्खलित छ। त्यसलाई हामी श्रृङ्खलाबद्ध कथानक अनुसार श्रृङ्खलाबद्ध घटनाक्रमहरूलाई मिलाएर लेख्नुपर्ने हुन्छ। हेरौँ, त्यसमा चाहिँ सबैभन्दा पहिला खको आउँछ। एक दिन साँझको समयमा एउटा यात्री आएर यहाँ बास पाइन्छ भनेर सानीलाई सोध्नु। त्यसपछि खपछि चको आउँछ। आमाले बास बस्न अनुमति दिनु। त्यस पछाडि चपछि ख च अनि झको आमाको स्वीकृति र यात्री बास बस्न निश्चित भएपछि सानी खुसी हुनु। त्यस पछाडि चाहिँ ठको आउँछ। यात्रीको बासका लागि सानी सक्रिय भएर लाग्नु र भित्रभित्र यात्रीप्रति आकर्षित हुनु। ठपछि चाहिँ कको आउँछ। यात्री सुतेपछि सानी यात्रीको कल्पनामा डुबुल्की मार्नु। त्यस पछाडि चाहिँ कपछि अण आउँछ है। अनायास सानी यात्री सुतेको ठाउँमा पुग्नु। त्यस पछाडि अणपछि घको आउँछ। यात्री बिदा भएर गएपछि प्रत्येक दिन यात्रीलाई सम्झनु। घ पछाडि चाहिँ गको विषयवस्तु चाहिँ समयक्रममा सानीको विवाह हुनु। त्यस पछाडि ग पछाडि चाहिँ 15औं दिनसम्म उत्साहपूर्वक रूपमा सानी बस्नु तर यात्री नफर्कनु। यो ङको आउँछ। त्यस पछाडि चाहिँ ङ पछाडि छको आउँछ। सानीकी आमाको स्वर्गीय भएपछि सानी त्यहीँ गएर माइत गएर भनेको है, त्यहीँ गएर आमाको पेसा अँगालेर बस्नु, भर्ती व्यवसाय जुन छ। छ पछि चाहिँ जको आउँछ है। जको एक दिन अचानक त्यही यात्री आएर बास माग्नु। त्यस पछाडि ज पछि चाहिँ यको आउँछ। यहाँको सानीले प्राण पर्यन्तसम्म पर्खेको यात्रीको कुराकानीका क्रममा तिमी त बुढी भइसकी छौ भन्नु है। यहाँ पछाडि चाहिँ ढको आउँछ। बिहान हुने बित्तिकै पहिले चाहिँ यात्री हिँड्नु। त्यस पछाडि डको आउँछ। आफूले मात्र यात्रीको प्रतीक्षा गरेको तर यात्रीले त्यस्तो कुनै आग्रह अनुराग है, आग्रह अथवा अनुराग नभएको, उसप्रति कुनै आग्रह अनुराग नभएको थाहा पाउँछ सानीले भन्ने कुरा। डको ढ पछि डको आउँछ। त्यस्तै गरी ड पछि चाहिँ टको सानीको दीर्घ प्रतीक्षा समाप्त हुनु। यसरी घटनाक्रमलाई श्रृङ्खलाबद्ध मिलाएर लेख्नुपर्ने हुन्छ। त्यसपछि लागौँ 3 मा। प्रश्न नम्बर 3 मा विचारधारा, त्यस पछाडि 3 मा
तिनको चाहिँ सानी के कारणले स्तब्ध भई भन्ने यिनीहरू चाहिँ कम्प्युटरले थोरै चाहिँ स्टेप गरिदियो। सानी विचारधारा अर्कैतिर ओछ्यानमा लडी भन्ने यो कथांशपट्टि सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। कमा चाहिँ सानी के कारणले निस्तब्ध भई भन्ने छ। मधेसी युवा यात्रीप्रति पहिलो भेटमै आकर्षित भएकी सानीको अभ्यन्तरबाट नै मुख प्रेमको टुसा अङ्कुरित भई स्वप्न गगनमा उडेको बेला त्यसकी स्वास्नी होली भन्ने विचारधारा बग्दा मुटुमै प्याट्ट थपडी जस्तो लागेका कारणले सानी निस्तब्ध भई भनेको छ भन्न सकिन्छ। यसको उत्तर चाहिँ त्यसै गरी चाहिँ खमा यात्री सुतेको देखेपछि सानीलाई कस्तो लाग्यो? यात्री सुतेको देखेपछि सानीलाई प्राणपर्यन्तलाई तीव्रताका साथ तानिदिने एउटा भयानक लोभ त्यसको भित्र मुटुको हनाइको साथै हान्न लागेको र कुनै अव्यक्त उल्लास, साहस, डर र पीडाको भन्न नसकिने मिश्रण त्यसको नसा नसामा दगुर्न थालेको जस्तो लाग्यो। गमा चाहिँ टुकी बालेपछि सानीलाई किन डर लाग्यो? उत्तर चाहिँ टुकी बालेपछि सानीलाई आमा सुतेकी छन् कि छैनन्, कतै आफू उठेको थाहा पो पाउने हुन् कि भनेर डर लाग्यो। त्यसै घमा सानीको मनोदशा कसरी परिवर्तन भएको छ? उत्तरमा चाहिँ भर्खरै यौवनमा फक्रेकी सानीमा मधेसी युवा यात्रीप्रति पहिलो भेटमा नै आकर्षित भई अतृप्त यौन इच्छा जागृत हुन पुगेको छ। त्यसरी त्यसकी स्वास्नी होली भन्ने विचारधारा बग्दा चोट महसुस गर्छे, तर पुनः मधुर कल्पनामा हराउँछे। अव्यक्त प्रेम आकर्षण अनि बुढी आमाको डरका कारण दमित यौन कुण्ठाबाट ग्रसित छे। यात्रीलाई नहेरी सुत्न नसकेकी सानीमा सुतिरहेको यात्रीलाई देख्दा उल्लास, साहस, डर र पीडा आदिमा सानीको मनोदशा परिवर्तन भएको छ भन्ने यसको उत्तर लेख्न सकिन्छ। प्रश्न नम्बर 4 मा दिएको कथांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यसमा चाहिँ पहिलो प्रश्न छ, हेरौँ। कमा त्यो तृष्णा, त्यो अनन्तकालीन प्रतीक्षा डर कुन हृदयमा यस्तो आश गर्ने भन्ने छ। यो अनुच्छेद प्रश्नहरू हेरौँ। प्रश्नहरूमा चाहिँ अमा सानीको प्रतीक्षाले उसको कस्तो मनस्थितिलाई देखाएको छ भन्ने यस प्रश्नको उत्तरमा चाहिँ हेरौँ। सानी यस कथाकी केन्द्रीय पात्र हो। सानी बैंस फक्रेकी अनि अतृप्त यौन वासनाबाट ग्रसित एवं दमित यौन कुण्ठाको शिकार बनेकी छे। सानी प्रतिकूल बाहिरी परिस्थितिका कारण अवचेतन मनका भित्री तहमा लुकेर रहेका प्रणय र वासनाको शिकार बनेकी छे। अवचेतन मनका आवेग र संवेगहरूले उसलाई मानसिक बेचैनीको अवस्थामा पुर्याएका छन्। युवा यात्री प्रतिको अव्यक्त प्रेम आकर्षण दमित यौन इच्छाको परिणति हो। विवाह पश्चात पनि उसैको अनन्तकालीन प्रतीक्षा गर्नु अतृप्त यौन वासनाबाट ग्रसित सानीको यौन कुण्ठित मानसिकता हो। विवाहिता भएर पनि अतृप्त यौन वासना एवं कामेच्छाका कारण यात्रीको तीव्र प्रतीक्षा दिनौँ उसैको स्मृति अनि भेट हुने तीव्र अभिलाषा दिनौको निराशाको पीडा आदिले सानीको अतृप्त यौन कुण्ठाबाट ग्रसित रति रागयुक्त मानसिक बेचैनीको मनस्थितिलाई देखाइएको छ भनेर उत्तर दिन सकिन्छ। त्यस्तै खमा आमा दोस्रोमा सानीको जीवनका के कस्ता उतार चढावहरू देखिन्छन्? सानीको जीवनमा के कस्ता उतार चढावहरू देखिन्छन् चाहिँ दोस्रो प्रश्न। यसको उत्तरमा हेरौँ। वैँसलो यौवनले भरिएकी सानी विवाह पूर्व यौन वासनाबाट ग्रसित भई युवा यात्रीप्रति आकर्षित हुन पुग्छे, तर असहज एवं प्रतिकूल वातावरणका कारण दमित यौन कुण्ठाको शिकार बनेकी छे। विवाह पश्चात पनि वैवाहिक सुखानुभूति गर्न सकिरहेकी छैन। अतृप्त यौन तृष्णाकै कारण यात्रीकै अनन्तकालीन प्रतीक्षा गर्छे। यात्रीकै कल्पना गरेर उसकै बाटो हेरी निराश भएर समय बिताउनु सानीको नियति बन्दछ। वैवाहिक जीवनबाट असन्तुष्ट सानी देखावटी रूपमा गृहिणी, बुहारी एवं कसैकी स्वास्नी नै भए पनि मानसिक रूपमा ऊ छिन्न भिन्न, विचलित एवं अतृप्त यौन वासनाको शिकार बनी यात्रीप्रतिको आकर्षण अनि अमुक एकहोरो प्रेमका कारण विक्षिप्त मानसिक धरातल र जीवन भोगाइको बीचमा कुनै पनि तालमेल देखिँदैन। यसरी सानीको जीवनमा तृष्णा, मोह, आसक्ति, कुण्ठा, छटपटी, बेचैनी, देखावटीपन, तीव्र इच्छा, चाहना, अधैर्य, साहस, निराशा जस्ता मानसिक उतार चढावहरू देखिन्छन् भनेर यसको उत्तर लेख्न सकिन्छ। त्यस्तै गरी अर्को 4 मा चाहिँ प्रश्न नम्बर 4 मा दिएका कथांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यसमा चाहिँ खमा है, यो ऐको क थियो, यो खमा चाहिँ बल्ल सानीका आँखा उग्रे डर
त्यसै द्वारमा थचक्क बसी यो अनुच्छेदसँग सम्बन्धित प्रश्नहरू। पहिलो प्रश्न छ, सानीको प्रतीक्षा कसरी समाप्त भयो? हेरौँ यसको उत्तरमा चाहिँ कथाकी केन्द्रीय पात्र सानी अतिरिक्त यौन कुण्ठाको शिकार बने विक्षिप्त मानसिक उतार चढाव झेली कामेच्छाको भुङ्ग्रोमा जलेर विचलनयुक्त छटपट्टिको जीवन बाँचेकी पात्र हो। आफ्नो घरमा बास बसेको युवा यात्री प्रतिको अव्यक्त प्रेमाकर्षण अनि प्रतिकूल वातावरणका कारण अतृप्त रतिरागयुक्त काम वासनाले प्रताडित सानी दिनौँ यात्रीलाई सम्झँदै उसकै पुनरागमनका लागि अनन्तकालीन प्रतीक्षा गर्थे। भौतिक रूपमा विवाहित नारी भएर गृहिणी बुहारी कसैकी पत्नी भए पनि मानसिक रूपमा भने यात्रीकै कल्पनामा विचलित मानसिकतामा अतृप्त यौन कुण्ठाले ग्रसित भई बाँचेकी छे। आमाको मृत्युपछि माइतीमै पुरानो पेसा चलाई बस्ने क्रममा यात्रीको पुनरागमन हुन्छ, तर सानीको एकतर्फी प्रेमासक्ति यात्रीलाई भने आभास समेत हुँदैन। यात्रीले सानीलाई तिमी त बुढी भइसकिछौ भन्दा उसलाई बितेको दीर्घ समय एवं जीवन सन्ध्या आइपुगेको बोध हुन्छ। आशाले बुद्धिलाई धोका दिएको महसुस गर्छ। भोलिपल्ट यात्री जान्छ। सानीको मुख आशा विलय भएपछि सानीको प्रतीक्षा पनि समाप्त हुन्छ भनेर यसरी लिन सकिन्छ। फेरि अर्को दोस्रो प्रश्न मा चाहिँ यस अनुच्छेदमा सानीको कस्तो मनोविज्ञान प्रस्तुत भएको छ? सानीको मनोविज्ञान कस्तो प्रस्तुत भएको छ भन्ने कुरा यसको उत्तरमा हेरौँ। यस कथांशमा कथाकी प्रमुख पात्र सानीको यौन कुण्ठाले ग्रसित विक्षिप्त मनको रतिरागयुक्त यौन मनोविज्ञानको सूक्ष्म विश्लेषण गरिएको छ। यस कथामा कथाकारले कथाकी प्रमुख पात्र सानीको चरित्रलाई उद्घाटन गर्दै प्रतिकूल बाहिरी परिस्थितिबाट अवचेतन मनका भित्री तहमा लुकेर रहेका प्रणय र वासनाका विविध अभिव्यक्तिको यथार्थपरक ढङ्गबाट सूक्ष्म विश्लेषण गरेका छन्। युवा यात्रीप्रतिको अव्यक्त प्रेम आकर्षणका कारण दमित यौन कुण्ठाको शिकार बनेकी सानीको दमित यौन इच्छालाई उद्घाटन गरी सानीको अवचेतन मनले चेतन मनमा पारेको प्रभावका कारण जीवनमा आएका मनोदशा एवं विक्षिप्त मानसिक उतार चढावलाई प्रस्तुत गरिएको छ। काम वासनाले युक्त रतिरागात्मक मानसिक बेचैनीको अतृप्त यौन कुण्ठाबाट ग्रसित सानीले युवा यात्रीप्रति अव्यक्त आसक्तिपूर्ण एकहोरो प्रेम गरेकी छ। सानीले उसकै कल्पनामा अनि उसकै प्रतीक्षामा अतृप्त यौन वासनाको तृष्णाबाट कुण्ठित बनी विक्षिप्त मानसिकताको शिकार बनी अनन्त प्रतीक्षा गरेकी हुन्छे। यात्रीकै सम्झनामा विक्षिप्त मानसिक बेचैनीको कष्टप्रद दिनहरू बिताएकी सानीले आफूले मन पराएको मान्छेसँग भेट हुँदा उसले आफूलाई मन नपराएको अथवा उसले आफूप्रति कुनै पनि प्रेम, राग, अनुराग एवं प्रणयको भाव नराखेको पाउँछे, तब सानी वास्तविक धरातलमा आउँछे। सानीको भ्रमको पर्दा खुल्छ, आँखा उग्रन्छ। तिमी त बुढी भइसकिछौ भन्ने यात्रीको भनाइले आफ्नो यौवनकाल घर्किसकेको दीर्घ समय व्यतीत भई जीवनकै उत्तरार्धमा आएको सत्य बोध हुन्छ सानीलाई। आशाले बुद्धिलाई धोका दिएको कारण सानी शिथिल, क्लान्त, थकित, गलित हुन पुग्छ भनेर उसको चाहिँ मनोविज्ञान प्रस्तुत गर्न सकिन्छ अथवा मनोविज्ञान प्रस्तुत भएको छ भनेर लेख्न सकिन्छ। निचोडमा हेरौँ। निचोडमा चाहिँ यसरी सानीको अतृप्त यौनेच्छा, प्रणय, वासना एवं कुण्ठित, विक्षिप्त, विचलित, अतृप्त यौन कुण्ठाले ग्रसित मानसिक उतार चढावको रतिराग युक्त यौन मनोविज्ञान प्रस्तुत गरिएको छ भनेर यसलाई निचोड लेखेर टुङ्ग्याउन सकिन्छ। अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर चाहिँ 5 मा व्याख्या गर्नुहोस्। यो व्याख्या चाहिँ सबैसँग व्याख्या होइन, व्याख्या हो, तथापि परीक्षामा सोध्दैन, परीक्षाको चाहिँ अब ग्रिड अनुसार परीक्षामा आउँदैन, तथापि हामीले चाहिँ सृजनात्मक लेखन शैलीलाई विकास गर्नका लागि पनि व्याख्या गर्नुपर्ने हुन्छ। हेरौँ व्याख्या। कको समस्त जगतका नारीकै मान ममता छरिन नगएको भए यो विशाल विश्व शुष्क रुख चाहिँ निर्जीव काठ मात्र रहन जान्थ्यो भने चाहिँ यसलाई चाहिँ हेरौँ। पहिलो अनुच्छेदमा चाहिँ प्रस्तुत भावपूर्ण पंक्ति कक्षा 11 को नेपाली पाठ्यपुस्तकमा सङ्कलित त्यो फेरि फर्कला शीर्षकको यौन मनोवैज्ञानिक कथाबाट उद्धृत गरिएको। यस कथाका लेखक सुप्रसिद्ध मनोवैज्ञानिक कथाकार भवानी भिक्षु हुन्। यस कथामा कथाकी प्रमुख नारी पात्र सानीको अवचेतन मनको अतृप्त वासना, दमित यौन कुण्ठा, आवेग, संवेगका उतार चढावलाई सुन्दर चित्रण गरिएको छ। प्रस्तुत कथांशमा माया र ममताका अजस्र मुहान नारीकै कारण समस्त सृष्टि र धरा हराभरा भएको भन्ने भाव अन्तर्निहित भएको पाइन्छ भनेर पहिलो अनुच्छेदमा लेख्ने। त्यसैगरी व्याख्या खण्डमा नारी सृजनाकी मुहान अनि माया र ममताकी खानी हुन्। नारीबाट नै सृष्टि चलेको छ अनि धरा हराभरा भई फलेको छ। यो सारा जगतलाई प्राणवान बनाउने धैर्य, त्याग र सहनशीलताकी प्रतिमूर्ति हुन् नारी। आफ्ना रहरहरूलाई बन्धक राखी धरती माता बनी त्याग र समर्पणमा नै आफ्नो सारा जीवन उत्सर्ग गर्न पछि पर्दैनन् नारी। एउटी नारीले छोरी, दिदी, बहिनी, पत्नी, बुहारी, आमा, सासु आदि भएर माया र ममताले संसारलाई प्राण छरिरहेका हुन्छन्। माया बिनाको संसार नै शुष्क र मरुभूमि तुल्य हुन्छ। यस कथाकी सानीको नारी हृदयमा पनि माया र ममताको अजस्र छाल मडारिएको छ। माया प्रवाह गर्न नपाएर नै तडपिएको छ सानीको हृदय। युवा यात्रीकै सम्झनामा उसले दिन कटाएकी छ।
यात्रीकै अनन्त प्रतीक्षामा रहेकी सानीले आफूलाई यौवना नारीको रूपमा कल्पिरहन्छे। सानीकै केन्द्रीयतामा समर्पित यस कथामा नारीकै माध्यमबाट समस्त नारी ममतालाई चित्रण गर्दै नारीको ममता बिना सारा संसार नै शुष्क जड निरस एवं अर्थहीन भन्ने तथ्यलाई सङ्केत गर्दै समस्त जगतमा नारीकै महान ममता नछरिएको भए सारा संसार नै शुष्क रुख जस्तो निर्जीव काठ मात्र रहने आलङ्कारिक उपमा प्रस्तुत गर्दै नारीको ममताको उच्च महिमा गान गाइएको छ भनेर यसलाई चाहिँ टुङ्ग्याउन सकिन्छ। दोस्रोमा चाहिँ प्रेम जीवनको बाटो हो, उत्सर्ग त्यसको अन्तिम लक्ष्य, त्यस लक्ष्यसम्म पुगेपछि पाइन्छ आफ्नै अस्तित्वको विलुप्ति भनेको छ। यसलाई हेरौँ व्याख्या। पहिलो खण्डमा प्रस्तुत भावपूर्ण पङ्क्ति कक्षा 11 को नेपाली पाठ्यपुस्तकमा सङ्कलित त्यो फेरि फर्कला शीर्षकको यौन मनोवैज्ञानिक कथाबाट उद्धृत गरिएको हो। यस कथाका लेखक सुप्रसिद्ध मनोवैज्ञानिक कथाकार भवानी बिच्छू हुन्। यस कथामा कथाकी प्रमुख नारी पात्र सानीको अवचेतन मनको अतृप्त वासना दमित यौन कुण्ठा आवेग र सम्वेकका उतार चढावलाई सुन्दर चित्रण गरिएको छ। प्रस्तुत कथांशमा प्रेम र जीवनको सङ्गतिलाई सङ्केत गरी सानीको युवा यात्रीप्रतिको प्रेमाकर्षण र अनन्त पर्खाइलाई सजीव चित्रण गरिएको छ भनेर यो चाहिँ पहिलो खण्डमा लेख्ने र दोस्रो खण्डमा चाहिँ व्याख्या गर्ने। यस कथाकी प्रमुख नारी पात्र सानी अतृप्त यौन वासनाको शिकार बनी यौन कुण्ठा एवं मानसिक विचलनयुक्त जीवन बाँचेकी छ। जवानीको सिँढी चढ्दै गर्दा बैंस पक्रेर मुस्कुराइरहेको बेला जब युवा यात्रीलाई आफ्नै घरमा पाउँछे तब कामेच्छा जागी अव्यक्त रतिरागयुक्त प्रेमाकर्षणका कारण सुतिरहेको यात्रीको दर्शन गर्न पुग्छ। प्रतिकूल वातावरणकै कारण यौन कुण्ठाले घायल बनी यात्रीकै अनन्त प्रतीक्षामा आशाको त्यान्द्रोले जेलिएर जीवन पर्यन्तको निराश पर्खाइमा अव्यक्त प्रेम सङ्गाली आशाको दियालो जगाई बाँचेकी हुन्छ। विवाह पश्चात पनि यात्रीलाई भुल्नै सक्दिन। अतीतकै यात्रीप्रतिको प्रेमी स्मृतिलाई सजाउँदै असन्तुष्ट वैवाहिक जीवन बाँचेकी छ। त्याग र समर्पण अनि अन्तिम लक्ष्य बनाएर प्रेम उत्सर्गमा पाइने र प्रेम प्राप्तिपछि अस्तित्व नै विलय हुने लेखकीय ठहर देखिन्छ भन्न सकिन्छ। त्यसै गरी निचोडमा यसरी अव्यक्त प्रेमको गहिराईमा डुबेकी सानीको प्रेम बिनाको जीवन अस्तित्वहीन रहेको अनि प्राप्ति नै अस्तित्वको विलय हो भन्ने सार यस कथांशमा पाइन्छ भनेर टुङ्ग्याउने। त्यस पछाडि लागौँ अर्को प्रश्न, उत्तर दिनुहोस्। 6 मा दिएका सन्दर्भका आधारमा सानीको चरित्र चित्रण गर्नुहोस्। ल यसको चाहिँ उत्तर हेरौँ। सानीको चरित्र चित्रण है। त्यो फेरि फर्कला कथामा कथाकारले कथाकी प्रमुख पात्र सानीको चरित्रलाई उद्घाटन गर्दै प्रतिकूल बाहिरी परिस्थितिबाट अवचेतन मनका भित्री तहमा लुकेर रहेका प्रणय र वासनाका विविध अभिव्यक्तिको यथार्थपरक ढङ्गबाट सूक्ष्म विश्लेषण गरेका छन्। सानी कथाकी प्रमुख नारी पात्र एवं केन्द्रीय पात्र हो। ऊ अतिरिक्त यौन कामेच्छाको शिकार बनी यौन कुण्ठाहरूले प्रताडित भएर मानसिक रूपमा विचलित अनि शारीरिक रूपमा शिथिलता बोध गरी अतिरिक्त यौन वासनाबाट ग्रसित भई असन्तुष्ट वैवाहिक जीवन बाँचेकी वर्गीय चरित्र हो। सानीकै केन्द्रीयतामा यो कथा संरचित छ। सानीकै यौन मनोविश्लेषण गरी लेखिएको यस कथामा भर्खर यौवनावस्थामा प्रवेश गरेकी सानीले युवा यात्री आफ्नै घरमा बास बस्न आएपछि उसमा रतिरागयुक्त काम वासना जागृत भई युवाप्रति आसक्तियुक्त अव्यक्त एकतर्फी प्रेम गर्छ, जसका कारण उसमा मानसिक विचलन आउँछ, दमित यौन कुण्ठाको शिकार बन्दछ। सानीको यस कथामा छोरी, बुहारी, पत्नी एवं प्रेमिकाको भूमिका रहेको छ। विवाह पूर्व नै माइतमा आमासँगै भट्टी पसल चलाएर बसेकी सानीको पारिवारिक अवस्था निम्न वर्गीय नै देखिन्छ। सामान्य भट्टी पसल चलाएर जीवन निर्वाह गरेको पाइन्छ। यौवन अवस्थामा प्रवेश गरेकी सानी यात्रीप्रतिको आकर्षणका कारण रतिरागलाई बढाउँदै अतृप्त यौन कुण्ठाको जलनले उसको जीवनमा मानसिक विचलन एवं शारीरिक रूपमा शिथिलता महसुस गरेकी छ। विवाह पश्चात पनि सुखभोग गर्न सकेकी छैन। अतृप्त कामेच्छाकै कारण यात्रीप्रतिको अव्यक्त एकहोरो प्रेमले दिनहुँ सताइरहेको छ उसलाई। यात्री फर्केला र भेट होला भन्ने जीवन पर्यन्तको प्रतीक्षा गरेकी छ उसले। नभेटिकन जानुभन्दा बरु यात्री नफर्केकै बेस ठान्ने सानी आमाको मृत्यु पश्चात माइतमै भट्टी पसल चलाई जीवन धानेकी छ। उसको आर्थिक अवस्था कमजोर रहेको पाइन्छ भनेर सानीको चाहिँ त्यो चाहिँ चरित्र चित्रण गर्न सकिन्छ। त्यस्तै अब चाहिँ खमा त्यो फेरि फर्कला कथाले कस्तो मनोविज्ञान प्रस्तुत गरेको छ भन्ने खको प्रश्नको उत्तर हेरौँ। त्यो फेरि फर्कला कथा मनोवैज्ञानिक कथाकार भवानी बिच्छूको कथाकी केन्द्रीय पात्र सानीको यौन मनोविश्लेषण गरिएको यौन मनोवैज्ञानिक कथा हो। यस कथामा कथाकारले कथाकी प्रमुख पात्र सानीको चरित्रलाई उद्घाटन गर्दै प्रतिकूल बाहिरी परिस्थितिबाट अवचेतन मनका भित्री तहमा लुकेर रहेका प्रणय र वासनाका विविध अभिव्यक्तिको यथार्थपरक ढङ्गले सूक्ष्म विश्लेषण गरेका छन्। सानीको यौन कुण्ठाले ग्रसित विक्षिप्त मनको रतिरागयुक्त यौन मनोविज्ञानको सूक्ष्म विश्लेषण गरी
गरिएको छ। युवा यात्रीप्रतिको अव्यक्त प्रेमाकर्षणका कारण दमित यौन कुण्ठाको शिकार बनेकी सानीको दमित यौन इच्छालाई उद्घाटन गरी सानीको अवचेतन मनले चेतन मनमा पारेको प्रभावका कारण जीवनमा आएका मनोदशा एवं विक्षिप्त मानसिक उतार चढावलाई प्रस्तुत गरिएको छ। काम वासनाले युक्त रतिरागात्मक मानसिक बेचैनीको अतृप्त यौन कुण्ठाबाट ग्रसित सानीले युवा यात्रीप्रति अव्यक्त आसक्तिपूर्ण एकहोरो प्रेम गरेकी हुन्छे। सानीले उसकै कल्पनामा अनि उसकै प्रतीक्षामा अतृप्त यौन वासनाको तृष्णाबाट कुण्ठित बनी विक्षिप्त मानसिकताको शिकार बनी अनन्त अनन्त प्रतीक्षा गरेकी हुन्छे। यात्रीकै सम्झनामा विक्षिप्त मानसिक बेचैनीको कष्टप्रद दिनहरू बिताएकी सानीले आफूले मन पराएको मान्छेसँग भेट हुँदा उसले आफूलाई मन नपराएको अथवा उसले आफूप्रति कुनै पनि प्रेम राग अनुराग एवं प्रणयको भाव नराखेको पाउँछे तब सानी वास्तविक धरातलमा आउँछे। सानीको भ्रमको आँखा उग्रन्छ। तिमी त बुढी भइसकिछौ भन्ने यात्रीको भनाइले आफ्नो यौवनकाल घर्किसकेको दीर्घ समय व्यतीत भई जीवनकै उत्तरार्धमा आएको सत्य बोध हुन्छ। आशाले बुद्धिलाई धोका दिएको कारण सानी शिथिल क्लान्त थकित गलित हुन पुग्छ। यसरी यस कथाले सानीको अतृप्त यौनेच्छा प्रणय वासना एवं कुण्ठित विक्षिप्त विचलित अतृप्त यौन कुण्ठाले ग्रसित मानसिक उतार चढावको रति रागयुक्त यौन मनोविज्ञान प्रस्तुत गरेको छ भनेर लेख्न सकिन्छ। त्यस्तै गरी अर्को प्रश्न गमा त्यो फेरि फर्कला कथामा सामाजिक आर्थिक प्राकृतिक परिवेशको चित्रण कसरी गरिएको छ, यो वातावरण परिवेशको चित्रण कसरी गरिएको छ भन्ने हो। यसको उत्तर हेरौँ। त्यो फेरि फर्कला कथा मनोवैज्ञानिक कथाकार भवानी भिक्षुको यौन मनोवैज्ञानिक कथा हो। यस कथामा पहाडी ग्रामीण सामाजिक वातावरण र परिवेशको चित्रण गरिएको छ। मधेसबाट काठमाडौँ जाने क्रममा चितलाङ गाउँ र त्यस गाउँको बाटोमा खोलिएको भट्टी पसल वरिपरिको सामाजिक वातावरण र परिवेश चित्रण छ। भौतिक पूर्वाधारहरूको पहुँच नभएको, मोटर बाटो नभएकाले यातायातको सुविधा नभएको, यात्रीहरूले भरिया मार्फत सामान ढुवानी गर्नुपर्ने अवस्था, खानपान एवं बसोबासका लागि सुविधायुक्त होटलको चाहिँ अभाव भएको, खानेपानी बिजुली बत्तीको चाहिँ अभाव भएको, टुकी र लालटिन बाल्नुपर्ने अवस्था, सामान्य खानपानमा नै यात्रालाई सहजीकरण गर्नुपर्ने अवस्थाले ग्रामीण कष्टप्रद जीवनको सामाजिक दुरावस्थाको परिवेश चित्रण गरेको पाइन्छ। वर्गीय विभेदकै कारण नेपाली ग्रामीण समाजमा आर्थिक असमानता रहेको देखिन्छ। धनीहरूले सुविधा सम्पन्न होटलहरू खोले पनि गरिबहरू भट्टी पसल खोली जीवनयापन गर्ने गरेको र त्यसमा पनि एकल महिलाहरूको बाध्यात्मक अवस्था रहेको पाइन्छ। गरिबहरू भारी बोकेर जीवनयापन गर्ने खेती योग्य भूमिको अभाव रहेको, वर्गीय विभेदले जरा गाडेको असमान आर्थिक अवस्था एवं विपन्न वर्गका नागरिकहरूको दयनीय आर्थिक परिवेशको चित्रण गरिएको छ त्यो फेरि फर्कला कथामा। नेपालका ग्रामीण बस्तीहरूमा नागर सभ्यताको प्रभाव नपरेको अनि प्रदूषण रहित शान्त स्वच्छ सफा हरियालीका साथै सूर्यको सुनौलो किरणले हिमालमा देखिने स्वर्णिम दृश्य, वनपाखा पखेरा खोलाहरूको प्राकृतिक सङ्गीतले प्राकृतिक सुन्दरताले भरिपूर्ण मनोरम प्राकृतिक परिवेशको चित्रण गरिएको पाइन्छ भनेर लेख्न सकिन्छ। त्यस्तै गरी अर्को प्रश्न घमा चाहिँ त्यो फेरि फर्कला कथाको शीर्षक सार्थकता पुष्टि गर्नुहोस्। शीर्षक सार्थकता पुष्टि गर्नुहोस् भनेको छ। हेरौँ। त्यो फेरि फर्कला कथा मनोवैज्ञानिक कथाकार भवानी भिक्षुद्वारा लेखिएको यौन मनोवैज्ञानिक कथा हो। यस कथामा कथाकारले कथाकी प्रमुख नारी पात्र एवं केन्द्रीय पात्र सानीको चरित्रलाई उद्घाटन गर्दै प्रतिकूल बाहिरी परिस्थितिबाट अवचेतन मनका भित्री तहमा लुकेर रहेका प्रणय र वासनाका विविध अभिव्यक्तिको यथार्थपरक ढङ्गबाट सूक्ष्म विश्लेषण गरेका छन्। सानीकै केन्द्रीयतामा यो कथा संरचित छ। सानी अतृप्त यौन कुण्ठाको शिकार बनी विक्षिप्त मानसिक उतार चढाव झेली कामेच्छाको भुङ्ग्रोमा जली विचलनयुक्त जीवन बाँचेकी पात्र हो। सानीकै यौन मनोविश्लेषण गरी लेखिएको यस कथामा भर्खर यौवनासम्म प्रवेश गरेकी सानी एक दिन युवा यात्री आफ्नै घरमा बास बस्न आएपछि उसमा रतिरागयुक्त काम वासना जागृत भई युवाप्रति आसक्तियुक्त अव्यक्त एकतर्फी प्रेम गर्छे, जसका कारण उसमा मानसिक विचलन आउँछ। दमित यौन कुण्ठाको शिकार बन्दछे। यात्री भोलिपल्ट नै गए पनि उसकै अनन्त प्रतीक्षामा बसिरहन्छे। आफ्नो अमुक प्रेम यात्री त्यो कहिले फर्कला भनी उसकै बाटो हेरिरहन्छे। उसलाई दिनौँ सम्झिरहन्छे। मनमा अमुक प्रेम पात्र बनाई सजाइरहन्छे, विवाहिता घरबारे भए पनि। कथाको सम्पूर्ण विषयवस्तु सानीकै जीवनसँग केन्द्रित छ अनि सानीले कथाको आरम्भ बिन्दुदेखि अन्त्यसम्म त्यो फेरि फर्कला भनी उसकै बाटो हेरिरहेको, उसकै कल्पनामा डुबिरहेको देखिन्छ। जीवनकै उत्तरार्धसम्म त्यो फेरि फर्कला भनी सानीले अनन्त प्रतीक्षा गरिरहेकी छ। उसको प्रतीक्षाको समाप्तिसँगै कथानक पनि समाप्त भएको छ। यसरी समग्र कथावस्तुको केन्द्रीय मर्म अनुसार कथाको शीर्षक राखिएकाले त्यो फेरि फर्कला कथाको शीर्षक सार्थक देखिन्छ भनेर लेख्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 8मा
आफ्नो घरमा बास बस्न आइपुगेको यात्रीका लागि सानीले गरेको दीर्घ प्रतीक्षा तपाईँलाई कस्तो लाग्यो? कथात्मक सन्दर्भका आधारमा विश्लेषण गर्नुहोस् भनेको छ। यसलाई चाहिँ विवेचनात्मक प्रश्नको सन्दर्भमा पनि सोध्न सकिन्छ। यही प्रश्नलाई विवेचनात्मक प्रश्न बनाएर 10 अङ्कको चाहिँ अङ्कबार 10 राखेर चाहिँ परीक्षामा सोध्न सकिन्छ। त्यसैले यो प्रश्नको उत्तर चाहिँ अलि लामो हुन्छ, विवेचनात्मक तरिकाले लेख्नुपर्ने हुन्छ। हेरौँ यस प्रश्नको उत्तर। त्यो फेरि फर्कला कथा मनोवैज्ञानिक कथाकार भवानी भिक्षुद्वारा लेखिएको उत्कृष्ट यौन मनोवैज्ञानिक कथा हो। यस कथामा कथाकारले कथाकी प्रमुख नारी पात्र एवं केन्द्रीय पात्र सानीको चरित्रलाई उद्घाटन गर्दै प्रतिकूल बाहिरी परिस्थितिबाट अवचेतन मनका भित्री तहमा लुकेर रहेका प्रणय र वासनाका विविध अभिव्यक्तिको यथार्थपरक ढङ्गबाट सूक्ष्म विश्लेषण गरेका छन्। सानीकै केन्द्रीयतामा यो कथा संरचित छ। सानी अतृप्त यौन कुण्ठाको शिकार बनी विक्षिप्त मानसिक उतार चढाव झेली कामेच्छाको भुङ्ग्रोमा जली विचलनयुक्त जीवन बाँचेकी पात्र हो। यो पहिलो अनुच्छेद हो। दोस्रो अनुच्छेदमा हेरौँ। यो कथामा सानीकै यौन मनोविश्लेषण गरिएको छ। यस कथामा भर्खर यौवन अवस्थामा प्रवेश गरेकी सानी एक दिन युवा यात्री आफ्नै घरमा बास बस्न आउँछ। सानी पहिलो नजरमै युवा यात्रीप्रति आकर्षित भएकी छे। यात्री आफ्नो घरमा बास बस्ला कि नबस्ला भन्ने जिज्ञासा पैदा हुन्छ सानीमा। यात्री बस्ने निश्चय भएपछि सानी खुसी भई स्वस्थ झैँ देखिन्छे। उसमा रतिरागयुक्त काम वासना जागृत भई युवाप्रति आसक्तियुक्त अव्यक्त एकतर्फी प्रेमको मुना टुसाउँछ, जसका कारण उसमा मानसिक विचलन आउँछ। दमित यौन कुण्ठाको शिकार बन्न चाहिँ लक्का जवान युवा यात्रीप्रति आकर्षित भएकी सानी आफ्नो ओछ्यानमा पल्टे पनि निन्द्रा पर्दैन उसमा। यात्रीकी स्वास्नी घरमा होली भन्ने सोच्दा मात्रै पनि पीडाबोध गर्छ सानीले। तर यात्रीप्रतिको आकर्षणका कारण पुनः मनमा उसकै कुरा खेलाउँछ, यात्रीकै कुरा खेलाउँछ, यात्रीप्रति नै आकर्षित हुन्छ। सुत्न नसकी यात्रीको कोठातर्फ लागि अनि सानी चाहिँ सुत्न नसकी यात्रीको कोठातर्फ लाग्छ अनि निश्चिन्त भई सुतेको यात्रीलाई हेरी स्वप्निल संसारमा हराउँछे। जुन यौवना सानीको चाहिँ प्रेम आसक्ति नै हो, प्रेम आसक्ति नै हो भन्न सकिन्छ। रतिरागयुक्त कामेच्छा नै हो सानीको भन्न सकिन्छ। त्यसै गरी अर्को अनुच्छेदमा यात्री भोलिपल्ट नै गए पनि उसकै अनन्त प्रतीक्षामा बसिरहन्छ सानी। सानीको आँखामा आएर छचल्किएका अवचेतन मनका अव्यक्त मोह आसक्ति एवं आकाङ्क्षाहरू पहाडको टुप्पोमा पुर्याएर फर्केको देखिन्छ। यात्रीको बिछोडले उसको मन भारी हुन्छ। अन्तर्मनमा एउटै प्रश्न उम्लिन्छ, त्यो फेरि फर्केला अथवा त्यो फेरि फर्कला। यदि युवतीको युवाप्रति वासनायुक्त हार्दिक प्रेम हुँदो हो त अरूसँग विवाह गरेर पो किन जान्थे र? उसले वैवाहिक जीवनबाट पनि भौतिक सुखको अनुभूति नपाएकै कारण दिनौँ 2-4 पटक यात्रीलाई सम्झिरहेकी छे। घरबारेले परपुरुषलाई त्यति धेरै मनमा सजाउनु पनि त राम्रो होइन। सानी मानसिक रूपमा विचलित भएकै कारण उसको पारिवारिक जीवन सफल भएको देखिँदैन। आमाको मृत्युपछि माइतमा नै गएर भट्टी चलाई जीवनयापन गरेकी छे। आफ्नो अमुक प्रेम यात्री त्यो कहिले फर्कला भनी उसकै बाटो हेरिरहन्छ सानीले। उसलाई दिनौँ सम्झिरहन्छ। मनमा अमुक प्रेम पात्र बनाई सजाइरहन्छ यात्रीलाई सानीले। विवाहिता नारी अनि वयस्क वयमा पनि प्रथम यौवनको प्रेमले उसको जीवन र यौवनको धागो तन्काइरहेको देखिन्छ। त्यसैले अर्को अनुच्छेदमा एक दिन साँझपख यौवन पारी पुगिसकेको त्यही यात्री आउँछ। अतीतको स्मृतिले सानीलाई झड्का दिन्छ। सानी यात्रीको मुख हेरेको हेरै हुन्छ। यात्रीलाई पहिलेकै युवा रूपमा देख्न चाहेकी सानीलाई यात्रीले तिमी त बुढी भइसकी छौ भन्दा बल्ल सानीले समयको लामो कालखण्ड बोध गरेको देखिन्छ। सानीको भ्रमको पर्दा खुल्न पुगेको देखिन्छ। आँखा उग्रिन्छन् उसको सानीको। यात्रीप्रतिको आफ्नो एकतर्फी प्रेम अनि आफ्नो यौवन घर्किसकेको तितो सत्यलाई बोध गरी मानसिक एवं शारीरिक रूपमा पीडाबोध गरेकी छ सानीले। भोलिपल्ट यात्री उठेर गएसँगै उसको अनन्त प्रतीक्षाको अन्त्य भएको छ। यसरी हेर्दा सानीले यात्रीप्रति अव्यक्त प्रेम गर्नु तर आफ्नो प्रणय भाव प्रकट गर्न नसकी यात्रीकै अनन्त प्रतीक्षा गर्नु अवचेतन मनको प्रणय र वासनाको दिग्भ्रमित जालो हो भन्न सकिन्छ र लेख्न सकिन्छ यसको उत्तरमा। दिएको अनुच्छेद पढी कुनै 4वटा प्रश्न निर्माण गर्नुहोस् भनेको छ। यसमा चाहिँ हेरौँ 9मा प्रश्नहरू। पहिलो प्रश्न चाहिँ सलाम किन नदीतिर झरेको थियो भनेर लेख्न सकिन्छ। दोस्रो प्रश्न चाहिँ बुधन करिश्माको नजिक गएर के गर्यो? त्यसै गरी अर्को प्रश्न बुधन कुन कुराको डरले निलो भयो? त्यसै गरी अर्को चौथो प्रश्न बुधन ढुक्क हुनको कारण के हो? यसरी 4वटा प्रश्न बनाउन सकिन्छ। 10मा छ प्रश्न दिएको अनुच्छेद पढी अन्त्यमा सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यसमा हेरौँ प्रश्नहरू। पहिलो प्रश्न छ मनोविज्ञान भनेको के हो? मनोविज्ञान भनेको के हो हेरौँ त। मनोविज्ञान भनेको व्यक्तिको व्यवहार र उसले गर्ने प्रतिक्रियाका आधारमा उसका बारेमा अवधारणा बनाउनु हो। त्यस्तै गरी चाहिँ खमा
व्यक्ति कस्तो वातावरण निर्माण गर्न खोज्छ भन्ने कुरा छ। यो प्रश्न छ। यो प्रश्नमा चाहिँ व्यक्ति आफ्नो चाहना अनुसारको वातावरण निर्माण गर्न खोज्छ भन्न सकिन्छ है। त्यसै गरी गमा चाहिँ सामाजिक र भौतिक वातावरणले मनोविज्ञानमा कसरी प्रभाव पार्छ भन्ने प्रश्न छ। यस प्रश्नको उत्तरमा चाहिँ सामाजिक र भौतिक वातावरणले कल्पना, भावना, चाहना, इच्छा, आकाङ्क्षा, कुण्ठा, संवेग जस्ता उत्तेजना बढाउने काम गरी मनोविज्ञानमा प्रभाव पार्छ भन्न सकिन्छ। त्यस्तै गरी संवेग र तज्जन्य शब्दको अर्थ के हो भनेको छ। अर्थ लेख्नुहोस् भनेको छ। संवेग भनेको आवेग हो, शारीरिक र मानसिक क्रियामा आउने उत्तेजना हो भने तज्जन्य भनेको त्यस्तै जनाउने अथवा समान भन्ने हुन्छ यसको अर्थ। सुनाइ र बोलाइतर्फ लागौँ। सुनाइ र बोलाइमा चाहिँ सुनाइ पाठ छ चाहिँ सुन्नुहोस् र ठिक उत्तर पहिल्याउनुहोस् भनेको छ। यसको पनि मैले सरस्वती लेखेको छु। उत्तर हेर्नुहोस्। कमा चाहिँ प्रस्तुत कथामा वर्णित घटना कुन समयमा घटेको हो? यो चाहिँ आमा है, रातको 12 बजे भनेर लेख्ने। त्यसरी खमा अपरेसन खर्च कति लाग्दो रहेछ? यस प्रश्नको उत्तर चाहिँ अ हो है, 5 लाख। त्यसै गरी गमा एकाएक प्रकट भएका भगवानले के भने? यस प्रश्नको उत्तर चाहिँ ईमा हो, ए मनुवा के माग्छस् माग भनेर है। त्यस्तै गरी घमा चाहिँ म पात्रले के माग्यो भनेको चाहिँ यसको उत्तरमा चाहिँ आ हो, पैसा माग्यो, पैसा हो। त्यसरी गमा भगवान के भनेर बिलाए भनेको छ। यसमा चाहिँ अको तथास्तु भनेर भगवान बिलाए है त। 2 मा सुनाइ पाठ 6 मा प्रयुक्त दिएका शब्द र अर्थबिच जोडा मिलाउनुहोस्। शब्द अर्थ जोडा मिलाउने भनेको हेरौँ। कको भ्रान्ति, कुनै कुरो देख्दा वा सुत्दा त्यस्तै अर्को कुराको भान हुने अवस्था भ्रान्ति हो। त्यस्तै गरी चाहिँ मनुवा भनेको मानिस भयो। अनि अप्रत्याशित भनेको अचानक भयो। अनि तथास्तु भनेको त्यस्तै होस् भनी आशीर्वाद दिने शब्द भयो। अवाक भनेको बोली बन्द हुने भन्ने है। त्यस्तै गरी 3 मा सुनाइ पाठ 6 का आधारमा उत्तर दिनुहोस् भनेको छ। यसको हेरौँ। प्रश्न कको चाहिँ म पात्र के सोचिरहेको थियो? म पात्र अपरेसनका लागि जुटाउनु पर्ने 5 लाख रुपियाँ कहाँबाट ल्याउने भन्ने सोचिरहेको थियो है त। त्यसै गरी खमा हेरौँ। म पात्रले आफैलाई किन चिमटेको हो भनेको चाहिँ यस प्रश्नको उत्तरमा चाहिँ एकाएक कोठामा भगवान प्रकट भएर झस्केपछि सत्य वा भ्रान्ति के हो भनी म पात्रले आफैलाई चिमटेको। त्यसै गरी अर्को चाहिँ गमा म पात्र हडबडाउनुको कारण के हो? यस प्रश्नको उत्तर हेरौँ। म पात्र हडबडाउनुको कारण भगवानसँग के माग्ने भनी दुविधा हुनु। त्यस्तै गरी घमा भगवानले घडी हेर्दै के भने? यस प्रश्नको उत्तर हेरौँ त। भगवानले घडी हेर्दै छिटो माग, समय सकिन लाग्यो भने है त। त्यस्तै घमा म पात्र किन चिच्यायो भने चाहिँ यस प्रश्नको उत्तरमा हेरौँ। म पात्र भगवानसँग मरेकी स्वास्नीको जीवन माग्न चिच्यायो। र अन्तिममा छ प्रस्तुत कथाको सार के हो भने चाहिँ प्रस्तुत कथाको सार के हो त हेरौँ। प्रस्तुत कथाको सार पैसा सबै थोक होइन, अवसर पटक पटक आउँदैन, अवसरलाई चिन्न सक्नुपर्छ भन्नु नै प्रस्तुत कथाको सार हो भनेर लेख्न सकिन्छ है त। 4 मा मानिसहरू मनोवैज्ञानिक समस्यामा किन पर्छन् छलफल गरी लेख्नुहोस् भनेको छ। यसमा चाहिँ बुँदा है, यसमा चाहिँ खासमा मानिसहरू मनोवैज्ञानिक समस्यामा किन पर्छन् छलफल गरी लेख्नुहोस् भन्छ। यसलाई अनुच्छेदमा लेख्न पनि सकिन्छ। तर मैले चाहिँ अनुच्छेद नबनाइकन अनुच्छेद भन्दा नि बुँदागत रूपमा लेखेको छु। तपाईँहरूले यिनै बुँदाका आधारमा चाहिँ अनुच्छेद बनाउन नि सक्नुहुन्छ है त। हेरौँ। उत्तर मानिसहरू मनोवैज्ञानिक समस्यामा निम्न कारणले पर्दछन्। बुँदा पहिलोमा चाहिँ धन सम्पत्ति नै सबै थोक ठानी भौतिक सुख सुविधाको मोहमा फस्दा, यो एउटा बुँदा भयो। त्यसै गरी अर्को उमेरजन्य शारीरिक परिवर्तन बोध नहुँदा, उमेरजन्य चाहिँ उमेरअनुसार शरीरमा आउने परिवर्तनहरू चाहिँ त्यो चाहिँ के कस्ता परिवर्तन आउँछन् भन्ने कुरा बुझ्न सकेन भने पनि अब मनमा विभिन्न कुराहरू खेल्ने यो चाहिँ मनोवैज्ञानिक समस्याहरू आउने डर चिन्ताका कुराहरू हुन्छन् नि। यो चाहिँ उमेरजन्य शारीरिक परिवर्तन हुँदाखेरि चाहिँ त्यो चाहिँ उमेरअनुसार चाहिँ यस्ता लक्षणहरू देखिन्छन्, यस्ता यस्ता परिवर्तन आउँछन् भनेर बुझ्न सकेन भने डर आउँछ होइन। डर लाग्ने अथवा चाहिँ भनौँ केही समस्या पो हुने हो कि अथवा केही भयो कि भन्ने त्यो हुन्छ नि। त्यस्तो समस्या मनोवैज्ञानिक समस्याहरू, चिन्ता तनावहरू छटपट्टिहरू हुने भन्ने कुरा नै भयो। अनि अघि चाहिँ धन सम्पत्ति नै सबै थोक ठान्यो भने चाहिँ भौतिक सुख सुविधाको मोहमा फस्यो भने अब चाहिँ आफ्ना इच्छा चाहना रहरहरू बढ्दै जान्छन्। अनि त्यसपछि छटपट्टि जलन चिन्ता हुनसक्छ होइन। डर भय त्रासका कुराहरू, चिन्ता छटपट्टिका कुराहरू, यो आशा निराशाका कुराहरू यस्ता आउँछन् यी मनोवैज्ञानिक समस्याहरूका कुराहरू। त्यस्तै गरी चाहिँ मैले बुँदागत रूपमा तेस्रोमा लेखेँ यौनिक चाहनालाई उचित व्यवस्थापन गर्न नसक्दा भनेछ। उमेर सँगसँगै चाहिँ यो सानीको प्रसङ्ग जस्तै होइन अतिरिक्त यौन इच्छा चाहनाहरूलाई चाहिँ सही व्यवस्थापन गर्न सकिएन भने पनि विभिन्न उतार चढावहरू आउन सक्छन् होइन। मनमा चाहिँ विभिन्न समस्याहरू, मानसिक चिन्ता तनाव छटपट्टिका कुराहरू आउन सक्छन् भन्ने कुरा हो। त्यस्तै गरी चाहिँ पौरखी एवं उद्यमी बन्न नसक्दा भनौँ न उद्योग धन्दा पेसा व्यवसाय गर्न सकिएन भने पनि जीवन चाहिँ असफलता जस्तो चाहिँ महसुस हुनसक्छ।
अनि विभिन्न तनाव छटपटीहरू हुन सक्छन्। त्यसै गरी मैले 5 मा लेखेँ, बढी महत्त्वाकांक्षी भयो भने, धन सम्पत्ति बढी तीव्र चाहना राख्यो भने पनि छटपटी, जलनहरू, पीडा चाहिँ जलन, डाह, ईर्ष्याका कुराहरू धेरै आउन सक्छन्। यस्ता कुराहरू समस्या हुन सक्छ भनेको र इच्छा र चाहना पुरा नहुनु भनेको चाहिँ इच्छा र चाहना पुरा भएन भने पनि अब चाहिँ यो के भन्छ नि खिन्नताका कुराहरू, चिन्ता तनावका कुराहरू आउने नै भए। त्यस्तै गरी चाहिँ अर्को चाहिँ सोचे जस्तो प्रगति नहुँदा पनि त्यो कुरा मानसिक समस्याहरू, चिन्ता तनावहरू अनि समाजमा चाहिँ घुलमिल हुन नसक्दा नि एक्लोपनका चाहिँ ती पीडा, खिन्नता, नैराश्यताका कुराहरू आउने नै भए। अनि त्यसै गरी चाहिँ नागरिक सभ्यताबाट उकुस-मुकुस हुनु, यो स्वार्थी जुन चाहिँ यो भनौँ न सहरी सभ्यता समाज छ, त्यो चाहिँ अब यो भनौँ न यो स्वार्थी, एकअर्कालाई सेवा सहयोग, मानवता नै कता चाहिँ अलिकति चाहिँ त्यो मलिन भएको हो कि भन्ने वातावरण र परिवेश देखिन्छ। त्यसबाट चाहिँ यो सेवा सहयोगको भावना नभएका कारणले पनि अथवा स्वार्थी प्रवृत्तिका कारणले पनि विभिन्न चाहिँ भनौँ न समस्या पर्दाखेरि चाहिँ सेवा सहयोग नपाउने, जसका कारणले गर्दाखेरि मनमा तनाव, छटपटी यस्ता कुराहरू आउँछन् है, मानसिक समस्याहरू आउँछन्, मनोवैज्ञानिक समस्या भन्ने कुरा हो। त्यसै गरी मैले 10 वटासम्म बनाएको छु है। देशकाल, वातावरण र परिवेश अनुसार चल्न नसक्दा पनि मानिसहरू चाहिँ मनोवैज्ञानिक समस्यामा पर्छन् भनेको छ। वातावरण र परिवेश अनुसार चल्न सकिएन, देशकाल, वातावरण र परिवेश अनुसार चल्न सकिएन भने दुःख पाइन्छ, विभिन्न तनाव, छटपटीहरू, चिन्ताहरू मनमा चाहिँ आउँछन् भन्ने कुरा नै हो है। ल, धन्यवाद भाइ बहिनीहरू। आजलाई यति नै। तपाईँहरूलाई आजको कक्षा के कस्तो लाग्यो, भिडियोले चाहिँ पक्का पनि तपाईँहरूको पढाइलाई सहयोग गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। त्यसै गरी चाहिँ अब यो पाठको विश्लेषण, प्रश्नोत्तर, व्याकरण अभ्यास, यस्ता चाहिँ व्याकरण अभ्यास, पाठसँग सम्बन्धित चाहिँ विभिन्न प्रश्न उत्तरहरू, भनौँ अथवा विश्लेषणहरू, यी सबै चाहिँ अब भिडियोहरू भनौँ न, पाठको विश्लेषण गरेका प्रश्न उत्तर, व्याकरण हल गरिएका भिडियोहरू चाहिँ म बनाउँदै जानेछु र चाहिँ यो भनौँ अपलोड गर्दै जानेछु। तपाईँहरूले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सँगसँगै चाहिँ लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। आजलाई यति नै। धन्यवाद।